नमस्कार। मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ सायित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2080 साल भदौ 18 गते सोमवार, तदनुसार सेप्टेम्बर 4 तारीख सन 2023, नेपाल सम्वत 1143 गो लाग्दा सूर्य दक्षिणायन वर्षा ऋतु पिंगल नाम संवत्सर भाद्रपद कृष्ण पक्ष को आज पंचमी तिथि अश्विनी नक्षत्र वृद्धि योग कौलभ करण आनंदादि योग में आज रक्ष योग परेको छ। सूर्योदय समय बिहान 5:44 रहेको छ भने सूर्यास्त साँझ 6:20 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज को दिनभर मेष राशि होने। आज चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि उपयुक्त शुभ समय 10 बजेबाट 11 बजेसम्मको समय शुभ समय रहेको छ। अशुभ समय राहुकाल बिहान 7:30 बजेबाट 9 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आज अग्नि रुद्री जुरेको महत्त्वपूर्ण दिन रहने गएको छ। ग्रह शान्ति स्वस्ति शान्ति पूजाको लागि सवारी साधन किनबेच गर्नको लागि गाडी वाहन मोटर गाडीहरू कारहरू किन्नको लागि राम्रो दिन हो आजको लागि राम्रो शुभ साहित्य रहेको छ। सोमबारको दिन मात्रै विशेष गरेर मिथुन राशि बाहेक अन्य सबैको लागि आजको दिन सोमबार अति उत्तम बारको रूपमा लिइन्छ सवारी साधन किन्नको लागि भने। र आज विभिन्न रूपमा आज भगवान् भोले बाबालाई स्मरण गर्ने, राष्ट्रदेव पशुपतिनाथ भगवान्लाई चिन्तन मनन गर्दै गरिएका काम शुभ हुन्छन्। आज नयाँ काम गर्दा दुध खाएर काम गर्ने र त्यस्तै आजको दिनमा सेतो कपडा लगाएर काम गर्नु अझै शुभ मानिन्छ। बेलपत्र टिप्न नहुने दिन हो भने आजको लागि शरीरमा तेल लगाउनु शुभ मानिन्छ। नयाँ कपडा लगाउनु आज अशुभ मानिन्छ भने भगवान्लाई नैवेद्यको रूपमा दुध अर्पण गर्नाले आयु बढ्ने शुभ दिन रहन गएको छ। आजको लागि अति राम्रो दिन हो गाडी वाहन खरिद बिक्रीको लागि, यात्रा पार्टी समारोहमा जानको लागि, चामल अन्न जल चाँदी दुध जन्य सामग्री किन्नको लागि, गाई भैँसी पशु चौपाया किन्नको लागि बेच्नको लागि, कुनै पनि चलायमान छिटो कारोबार गर्ने विद्युतीय सञ्चार कारोबार लगाई राम्रो छ। पारिवारिक कार्यहरू भावनात्मकसँग जोडिएका कामहरू गर्न राम्रो। नयाँ नोकरी तथा व्यवसाय शुभारम्भ गर्न भने आज अशुभ चरबार हो अशुभ मानिन्छ। पूर्व दिशाको लामो यात्राको लागि त्यति शुभ होइन आजको दिन, तर चन्द्रमा शुभ भएको हुनाले यात्रा पूर्व दिशा गर्न सकिन्छ र उत्तर दिशा पनि आजको लागि शुभ साहित रहेको छ। आज सोमबार भए तापनि चन्द्रमा सम्मुख हुने हुनाले पूर्व दिशा जान सकिन्छ। हिंसा काटमार तथा अन्य क्रूर निर्दयी कार्य गर्नको लागि आजको दिन अशुभ दिन हो। आज विशेष गरेर आमाको आशीर्वाद लिएर कुनै पनि काम गर्नु, कार्यमा छिटो तर के उन्नति हुने दिन रहन गएको छ। त्यस्तै आजको दिनलाई विशेष गरेर ओम नमः शिवाय यो मन्त्र स्मरण गर्ने, सम्भव भए भगवान् भोले बाबा शिवजीको दर्शन गरेर काम गर्नु अझै शुभ मानिन्छ। सोमबारको दिनमा सेतो फुल फुल्ने कुनै बिरुवाको भेदमा शुद्ध जल राख्नाले घरमा सुख शान्ति प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। शिवजीको पूजा सोमबारको दिनको अत्यन्त अनन्त फल प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। सोमबारको व्रत बसेमा विशेष गरेर भगवान्को कृपाले घरमा सुख शान्ति हुने, अखण्ड सौभाग्य प्राप्ति हुने, मनमा शान्ति प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन ओम सोम सोमाय नमः चन्द्रमालाई स्मरण गर्ने दिव्य दिन रहन गएको छ। आजको लागि विशेष गरेर आज सोमबारको दिन मोती धारण गर्ने अत्यन्त दिव्य दिन आज रहन गएको छ। मोती भनेको मनको प्रतीक ग्रह भएको छ। मोती धारण गर्नाले सदैव मनमा शान्ति प्राप्ति हुने यस्तो अत्यन्त दिव्य रत्न रहेको छ मोती रत्न। मोती रत्नको विशेषता अत्यन्त विशेष महत्त्वपूर्ण रहन गएको छ मोती रत्नले। यो मोती रत्नलाई प्राण प्रतिष्ठा गरेर जगाएर लगाउनु पर्दछ। जसले मनमा शान्ति मिल्ने, शारीरिक सौन्दर्यता बढ्ने, स्त्री सुख श्रीमान श्रीमती बीचको सम्बन्धमा सुमधुर हुने, धनलाभ हुने, स्मरण शक्तिमा वृद्धि हुने, विद्या लाभ हुने, मूर्छा मृगी उन्माद रक्तचाप उदर विकार पत्थरी र दन्तरोग आदिलाई विशेष राहत मिल्ने यो रहेको छ मोती रत्न।
मोती रत्नलाई विशेष गरेर चाँदीको औँठीमा कान्छी औँलामा सोमबार धारण गर्नु अत्यन्त दिव्य फल प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र असली ओरिजिनल रत्नहरूको लागि विशेष ज्योतिष पथमा सम्पर्क गर्नुहोला। र यसै अब आजको लागि विभिन्न अन्य विशेष जानकारीको लागि यस प्रकार रहन गएको छ। विशेष जानकारी यस प्रकार रहेको छ, 20 गते बुधबारको दिन श्री कृष्ण जन्माष्टमी पावन पर्व व्रत रहेको छ भने किष्टामी किस अष्टमी व्रत कृष्ण रथ यात्रा रहेको छ 21 गते। सर्वार्थ सिद्धि योग कुनै पनि काम गर्नको लागि अति उत्तम शुभ दिन। अर्को सर्वार्थ सिद्धि योग रहेको छ 24 गते आइतबारको दिनमा अग्नि रुद्री जुरेको दिव्य दिन रहन गएको छ। 25 गते सोमबारको दिन चारै दिशा यात्रा देश विदेश जानको लागि राम्रो र अत्यन्त कुनै पनि महत्त्वपूर्ण काम गर्दा सिद्धि हुने दिन रहेको छ। 25 गते सोमबारको दिन कहीँ विदेशको भिजा लगाउनु छ भने अथवा कुनै एप्लाई गर्नु छ भने अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि सोमबारको दिन 25 गते सिद्धिदायक शुभ दिन रहन गएको छ। हरेक काम सिद्धि हुने दिव्य नक्षत्र रहेको छ। 26 गते मङ्गलबार अग्नि रुद्री जुरेको दिन अति राम्रो दिन छ ग्रह शान्ति रुद्री आदिको लागि। 27 गते बुधबार सवारी साधन किनेबेचको लागि राम्रो दिन रहेको छ। 28 गते बिहिबारको दिन कुशी औँसी दर्श श्राद्ध बाबुको बुवाको मुख हेर्ने दिव्य दिन 28 गते बिहिबार रहेको छ। 29 गते शुक्रबार औँसी स्नानदानको अमावस्या बाल दिवस रहन गएको छ। 31 गति आइतबारको दिनमा तिजको दर खाने दिव्य दिन रहन गएको छ भने असोजको 1 गति सोमबारको दिनमा हरितालिका तीज व्रत रहेको छ। गणेश चौथीको व्रत पनि त्यही दिन रहन गएको छ। र अर्को महत्त्वपूर्ण दिन रहन गएको छ विश्वकर्मा पूजाको दिन वास्तु दिवस दिन रहन गएको छ 1 गति सोमबारको दिन। 3टा पर्व तीजको दिन गणेश चौथीको दिन र विशेष गरेर यो विश्वकर्मा पूजाको दिव्य दिन 1 गति रहन गएको छ। त्यस्तै 2 गतिको दिन मङ्गलबार मङ्गल चौथी पनि पर्न गएको छ ऋषि पञ्चमी व्रतको दिन। सप्तर्षि पूजाको दिन अहिले मङ्गल चौथीको दिनमा ऋषि पञ्चमी रहन गएको छ। हवस् त अब आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले प्रत्येक दिन गर्दै आएको अथवा बेला बेलामा गर्दै आएको व्रत अचानक भुल्नुभयो भने के गर्ने यसबारेमा विशेष जानकारी। यदि तपाईँले अचानक अन्जानमा भुलियो भने त्यो भुलेकोलाई विशेष गरेर भगवान्सँग फुल लिएर वन्दना गर्ने, हे भगवान् मैले अन्जानले भुले भनेर भगवान्लाई फुल चढाउने, एकपटक भगवान्लाई ढोग गर्ने र त्यसपछि भगवान्लाई सिधा र दक्षिणा विशेष गरिदिने हो भने अर्को व्रतमा यो छुटेको व्रत पनि पुरा हुन्छ। भगवान्को प्रार्थनाले त्यो छुटेको फल पुनः जोडिन्छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, मेष राशि भने तपाईँको दिन आज दिव्य दिन, राम्रो दिन, रमाइलो दिन, खुसियाली पूर्ण दिन। आज तपाईँको मन अन्तरतरङ्गबाट खुसियाली छाउने दिन हो। राम्रा अवसरले साथ दिनेछ। रमाइलो दिन, खुसियाली पूर्ण दिव्य दिन आज तपाईँको रहेको छ। हरेक क्षेत्र तपाईँको लागि फलदायी रहनेछ। वृष राशिको दिन तपाईँको लागि भने अलिकति कार्य क्षेत्रमा ढिला सुस्ती, कार्यमा विलम्ब, अडचन बाधा, कसै कसैले दुःख दिन पनि सक्छन्। अलिकति सावधानीपूर्वक काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेको काम राम्रोसँग गर्नुपर्ने समय चलिएको छ। मिथुन राशिको दिन भने तपाईँको लागि निकै राम्रो दिन छ। आज मनपर्ने आफन्तसँग भेटघाट होला। मिठो मिठो खाने, रमाइलो गर्ने, गरेका कामबाट राम्रो तरक्की उन्नति प्रगति हुने शुभ दिन यहाँको देखिएको छ। कर्कट राशि, तपाईँको लागि पनि आजको दिन राम्रो देखिएको छ। कुनै न कुनै महत्त्वपूर्ण काम बन्नेछ। राम्रो मान्छेसँग मित्रता बढेर आउला। चारैतिरबाट शुभ समाचार आउने शुभ दिन रहेको छ। सिंह राशि, सिंह राशिको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै यसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति बाधा अडचन पर्ने, सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कन्या राशि, कन्या राशिको दिन तपाईँको लागि आजको दिन अति दिव्य दिन छ। तर काममा ध्यान दिएर काम गर्नुहोला। कसै कसैले धोका पनि दिन सक्छन्। तर राम्रोसँग काम गर्नुभयो भने राम्रै तरक्की उन्नति प्रगति हुने सुखद दिन यहाँको देखिएको छ।
तुला राशि, तुला राशि हुने तपाईँको दिन आज सरकारी कामकाजमा सजिलै सफलता मिल्ला, वैदेशिक क्षेत्रका काम सफल हुनेछन् भने आर्थिक कारोबार सफल हुने राम्रो दिन, शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको दिन आजको लागि धेरै उपलब्धि प्रगतिमूलक छ, राम्रो योग जुडिरहेको छ, सोचे आँटेका काम बन्ने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, शुभ दिन यहाँको देखिएको छ। धनु राशि, धनु राशि हुने तपाईँको दिन आजको लागि ग्रह गोचर मध्यम रूपमा देखिएका छन्, धेरै जसो काम राम्रो हुने, कुनै कुनै काम अलिकति भने यस्तो नहुने, सावधानीपूर्वक काम गर्नुपर्ने, सतर्क भएर काम गर्नुपर्ने ग्रह गोचर देखिएको छ। मकर राशि, मकर राशि हुने तपाईँको दिन आजको लागि पनि ग्रह स्थिति तपाईँलाई ग्रहले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ, कार्यको बिचबिचमा अवरोध आउने, कतै कतै खर्च हुने, अनावश्यक दौडधुप हुने, काममा विलम्बको योग छ, सावधानीपूर्वक काम गर्नुपर्ने ग्रह स्थिति देखिएको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम दिन हो, आज ठुला बडाको आशीर्वाद प्राप्त होला र काम गर्न उन्नति प्रगतिको योग छ र हिम्मत जोस जाँगर पनि बढेर आउला, आज गरेका काम पूर्ण सफल हुने भने यस्तो राम्रो फुर्तिलो चङ्गा र उत्साहित शुभ दिन यहाँको रहेको छ। मीन राशि, मीन राशि हुने तपाईँको दिन आजको लागि अलिकति कार्यक्षेत्रमा कुनै कुनै काममा राम्रो हुने, कुनै कुनै काममा अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ने समय छ, ध्यान दिएर काम गर्नुभयो भने तपाईँको दिन आज पूर्ण फलदायी हुने ग्रह स्थिति देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक लागि हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते मङ्गलबारको दिन भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। यदि यहाँलाई राम्रो चिना लेख्नु छ, चिना बनाउनु छ, अथवा चिना राम्रोसँग हेर्नु छ भने ज्योतिष पत्रलाई सम्झिनु होला। यदि जन्मदेखि मृत्युसम्मका राम्रा असली ओरिजिनल पूजन सामग्री चाहियो भने ज्योतिष पत्रलाई सम्झिनु होला। त्यस्तै ग्रह बाधा हटाउनको लागि, असली ओरिजिनल रत्न लगाउनको लागि र ग्रह बाधा शान्तिको लागि असली ओरिजिनल रत्न, मुगा र मोती आदि गरिएका सम्पूर्ण रत्नको लागि यो ज्योतिष पत्रलाई सम्झिन सक्नुहुनेछ। जन्मदेखि मृत्युसम्म, त्यसपछि सप्ताह, भागवत पुराण, सम्पूर्ण यज्ञ याग आदि कर्मकाण्डको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो हो ज्योतिष पत्र। ज्योतिष पत्रमा वास्तु सम्बन्धी सम्पूर्ण परामर्श पनि गरिन्छ र वास्तु सम्बन्धी सम्पूर्ण सामग्रीहरू, वास्तु दोष निवारण गर्ने सम्पूर्ण विधिहरू यस ज्योतिष पत्रमा प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, यहाँहरू सबैको मङ्गल होस्। भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य मङ्गलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस् भन्दै म बिदा चाहन्छु। यो ज्योतिष पथको सम्पर्क यस प्रकार रहेको छ, चितवन नारायणगढ बालकुमारी क्याम्पस जाने मार्गमा यो ज्योतिष पथ रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।